हिरो खेल्नु भनेको नेपाली फिल्मको हिरो खेल्न पनि पैसा लाग्दो रहेछ। दुई चार पेटी खोका बिना यहाँ कामै छैन। नसा एकचोटि यसको किरा पस्यो भने जिन्दगी उत्रिँदैन। नसा पैसाको जस्तै। पैसोको नशा जस्तो। इन्टरनेसनल नगरसम्म केही हुनेवाला छैन। यहाँ अरूले सक्छ भने हामीले किन सक्दैन? नयाँ नयाँ आउँछ टुट फिल्म इन्डस्ट्री नै चेन्ज गर्छु हुन्छ। 1 वर्षपछि आफै चेन्ज हुन्छ।
वैसे त आजको फिल्मको हिरो त क्या खतरा थिए यार। के हिरो र म पछि झन् कति खतरा हिरो भन्छु। तिमीहरू हिरो बन्ने भए बन, म त यो काठमाडौँको डन भन्छु, डन। ओइ पैसा लुकाउँछस्? ओइ तिमीहरू पैसाको लागि झगडा नगर्ने यार। कुरो पैसाको होइन दर्पने, कुरो इज्जतको। ओइ झगडा नगर्न तिमीहरू। सिगाने सिगानी नभन्न यार। ल पैसा निकाल। ल लैजा पुरै छ सेकेन्ड खाइस् कि कहाँ हुनु यति मात्रै हो। फर्स्ट क्लासको टिकट काटेर 15 मिनटपछि बाल्कुनीमा सर्ने खालको मान्छेहरू मात्र आएर के हुन्थ्यो त कमाई। राधेश्यामको भाग दिउँ त दाइ। दे कुनै जमाना थियो टिकट ब्ल्याक गरेर मान्छेहरूले काठमाडौँमा घर बनाए। अरू पैसा खै? आफूलाई त्यो समयले साथै दिने यार। 10 वर्ष अगाडि पनि त्यही जगल्टे कपाल अनि त्यही चिच्याउने हिरो, अहिले पनि जस्ताको जस्तै। अनि कसरी हुन्छ प्रगति? धन्न कहिले कुकुर कहिले बाँदर। अनि इन्डियन आइडियलले फिल्म खेलिदिएर घिसारी राखेका छन्। तैँले हिरो खेल्नु पर्यो के? ज्यान पनि छ, अनुहार पनि छ। ए गोकुल ला यो बोतल घुमा त। आज त धनीहरूको बस्तीमा गएर निन्द्रासँग लुकुमारी खेल्ने भयो। पैसा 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 खत्रै गाउँछ नि यसले। कसैले ठिकै भन्यो, गुन्डाहरू पुलिसदेखि डराउँछन्, पुलिसहरू नेतादेखि, अनि नेता गुन्डादेखि डराउँछन्। तर गुन्डा नेता भयो भने त्यो चाहिँ शैतान हुन्छ। अर्जुन भनेको गुन्डा नेता हो। नेताको बोली अनि गुन्डाको अर्थ। आकाशको माथि माथि कालो घना बादल गर्जिन्छ एक दिन, बर्सिन्छ एक दिन शैतान। किन हो प्रभु कालो पदार्थ नै चित्त नबुझाएको? हे मेरी विदेशी पाहुना, शिवजीलाई चित्त समेत के यस्तो हतार भएको? मुख्य कुरो पैसो। पैसो कति आउँछ? पैसो 5 लाख निकाल्छु हजुर म। 5 लाख रे? ए भन्दै त यसलाई 5 लाख।
5 लाख त उहाँ गुन्डा हुँदा पनि लिनुहुन्न थियो। ए यो कुरो मिल्दैन मिल्दैन दाइ, गइहाल्नुहोस् 10 लाख तपाईँ दिन्छु, दाइ, या 10 लाख रे 1 करोड घटीको त कुरै नगर्नुहोस् मसँग 2 करोडको प्रोजेक्ट हो नेताजु। अब 1 करोडमा हो मैले यहाँ साइन गर्ने नभए म साइनै गर्दिनँ। ल जानुहोस् तपाईँहरू कुर्कन कुरो मिलाएर आउनुहोस्। हिँड्नु हिँड्नु ल जाउँ हिँड्नु। हेलो हुन्छ म आउँछु। मिस यु बेबी। घले भाइ कलाकार बन्ने सम्भावना त जीवितै छ यार तेरो होइन त? ठिक भन्नुभयो डिएसपी साहब। जासुसी गर्दा गर्दा एक्टिङ गर्न त पास भइसके। अब त यसो जागिर छोडेर फिल्म लाइनतिर पो लाग्नु पर्ला जस्तो छ। ठिकै हो कुरो त। अब तँलाई हिरो सिरो त होइन, साइड भिलेन चाहिँ सबला जस्तो छ है केटा तँलाई। ल्याइस् त केही थ्याङ्क यू। अर्जुन खत्री हो साहब, मेन मान्छे त यही रहेछ। यसले नै आज मिटिङ बोलाएको रहेछ। मिटिङ सुरु हुन लाग्यो होला, म त अब लाग्नु पर्यो। ल घले भाइ म कवि गोष्ठीमा जानु छ है। यिनीहरूले के गर्छन् सबै मलाई भोलि रिपोर्टिङ गर्नु है त। होइन डिएसपी साहब, कति अर्काको कवि गोष्ठीमा गएर मात्र कविता सुन्नुहुन्छ? कहिलेकाहीँ त अब आफैले लेखेर पनि त सुनाउनु पर्यो नि। के गर्ने घले भाइ, बेलैमा कलम समातेको भए त अहिलेसम्म राष्ट्रको गहना नै भइसकिन्थ्यो नि। बन्दुकको नसा लागिसक्यो, बारुदको गन्धमा डुबिसक्यो जिन्दगी। हेलो हेलो बबी मादम, आई कम योर हाउस, ब्रिङ कालो कालो भालु बेर बेर एस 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 ओ वाइट बेर रेडी ओके ओके। के हो यार मित्र, यस्तो बिजी भइदिने? आफ्नै साथीभाइहरूसँग भेटघाट गर्न पनि फुर्सद नहुने यार। कुखुरोको पाङ्रा र गुन्द्रुकको अचार खाउँ भनेको यार। यहाँ त काजु पेस्ता बदाम बाहेक केही पनि दिन्न। साइलीको भट्टीको शीतललाई त यार मा कसम 5 स्टार त के 9-10 स्टारले पनि भ्याउँदैन यार। अनि कतिको साइलीहरू छन् त आजकल? सुनेको थिएँ खुब मोडलहरूसँग भेटघाट हुन्छ अरे। 1-2जना मोडल त हामीलाई पनि मिलाइदियो नि। छोरी हो, कहाँ पढ्छ? फरेनमा पढ्न हालेछ। विद्यानस अङ्ग्रेजी त यस्तो फरर बोल्छे, ड्याडी हाउ टु डु भनेर हैरान पार्छ। यो लुगा नि त्यसैले पठाइदियो नि। अनि यो जुत्ता 17,000 जाने जुत्ता। ल एउटा बनाइदियो। भक्तपुरतिरको नेवार बुढाहरूले अहिले पनि मलाई बन्दा चोर भन्छ। अब चप्पल लाएर खेत दौडिने म बन्दा चोरले अहिले 17,000 जाने जुत्ता लाउँदा उनीहरूको भित्रभित्र मन कति पोल्छ होला। अब तकदिरमै लेखेपछि ईर्ष्या गरेर भए त साथी। भाइ सुँगुरको कान पोले पाइन्छ? पाउँदैन। त्यसो भए उसिनेको पुच्छर पनि पाइन्न होला। ह्याट तेरिका, त्यो चिल्ली के भन्छ नि, त्यो 3-4 किलो लिएर आउँछ।
चिकन चिल्ली बस त्यही हो। डाक्टरले यो मात्रै नलिनु भनेको छ के भाइ। अहिले जाऊ है, टिप्स सिप्स पछि मिलाउला है है। भइहाल्छ नि हजुर। अनि सुन्न, एउटा डिल छ क्या, पार्टी पुरानै हो तर आफै दरिद्र भएर दलदलमा फसिछ। विदेशी हो, अलिकति चलाक भएर मात्रै बाँचिरहेछ। तर अहिले मामाहरूले समेत उमाथि आँखा काट्न थालिसके। सही मौकाको तलासमा छन् मामा। त्योसँग एउटा सामान छ, त्यसलाई केही ल्याउनु पर्छ है, जसरी पनि ल्याउनु पर्छ। त्यो फेरि अनि त्यही छ अर्कालाई भोलि मैले आफ्नो कला फूल फूल हो, काँडा काँडा हो, अरू सब पात पतिङ्गर। आफ्नै आँखा बिजाएपछि परेलीको रौँ पनि कसिङ्गर। दुनियाँ बेइमान। ल यो लिऊ। ओहो हेर त, घोचेर त घाउ नै घाउ पारिसकेछ। यस्तै तालले हो भने त गोरी दिदी दिन गर्न सुरु गरे भयो। गरिबको छोराको अन्नदाता मान्छे, धेरै दिन सारा नदिली जस्तै छ। बुझिस् कोकीले? Udara jangki daram banjang rasam firiri. ल हेर बुढी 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 उड्न त पहेडा चाहिन्छ, पहेडा। पहेडको पाखुरा पनि सबै पलै पल पारिसके। हाँस साले, खै पैसा ल्याऊ। पैसा पैसा खै मनी। Paisa. Poli. टुमारो मर्निङ टाइममा। Morning time ma. Good morning time ma. गुड मर्निङ टाइममा। Morning time ma. कस्तो राम्रो भयो है हिँड्न। ढ्यान्टेड गर्नु जाने भने हिँड्दै बख्न यतिखेर त सास परिहरूले सिरियल पो हेरेर हुन्छन्। एक दुई घुड्को लगाउँला अनि जाउँला। रात कलिलै छ, अलिक साथ पर्नु पर्यो के। ढिक्का ढिक्का क्या बोल्ती तू। फेरि बसी बस इन्सपेक्टर वैशालीको लोकेसन ट्र्याक गर त। सर, इन्सपेक्टर वैशाली प्लाटिनियम डिस्कोमा हुनुहुन्छ।
हेलो वैशाली होइन चिनेनौ मलाई हामी एउटै स्कुलमा पढेको नि आइ एम प्रवीण रिमेम्बर क्लास 9 मा रेड रोज बक्स अफ चकलेट्स रिमेम्बर हाई तिमीले यहाँ कुनै केटा देख्यो तिम्रो बोयफ्रेन्ड होइन जस्ट रेगुलर गाई भर्खरको केटा छ आज छैन कोही पनि आज छैन chocolate boy. You used to love me once, right? You used to love me once. भूतसुत उत्रिसक्यो कि you still love me. मिडियामा काम गर्छु टिभी एड म्युजिक भिडियोहरू पनि बनाउँछु अनि फिल्म पनि बनाउने प्लान छ त्यस्तो जे पाए त्यही होइन नि अलि अर्बन स्टाइलको Model, actress, girlfriend. छैन सुन न वैशाली दिस इज माई कार्ड कल मी है कल गर है सन्चै छौ मेरो नम्बर छ नि होइन तपाईसँग अर्जेन्ट पर्यो त्यही भएर स्वयं उपस्थित हुनु पर्यो वैशाली म फोन गरिदिन्छु तिमी जाऊ सुन त ठुलो मान्छे हो उहाँ अहिलेको सबभन्दा ठुलो खेलाडी देश विदेशमा समेत पहुँच छ उहाँको कन्फिडेन्सियल एन्ड अर्जेन्ट हेर्छु सर धनीको बस्तीमा निन्द्रासँग लुकामारी खेल्न जाने भने मेरो बोतलले त्यतैतिर इसारा गरेको छ देखिन सही छाड्यो भने नि हैट यहाँका कुकुरहरू मान्छेहरू भन्दा पनि ठुला हुन्छन् राति बाहिर कहाँ निस्किन्छन् काम नभएको पुलिसलाई बोलाउनु पर्यो होइन साउजी एम्बुलेन्स बोलाउनु पर्यो पागलखाना जानु पर्छ सुमा अब भाग्यो तेरो हात भाग्यो कौन है ये रात में घंटी बजाता है घंटी नहीं बड़े भैया घंटा बजाने आए हैं राति घन्टी बजाउँदै हिँडेको अझ मुख लाग्छ तेरो गहला साला रन्काइदिउँ कट्टु लगाएर चड्कन हान्ने हो कि बाजे प्यान्ट पनि लगाएर तलतिर झर्ने हो तल को भनेको चाहिँ मदन बहादुर रे अनि कसलाई खोज्या भने चाहिँ हरि बहादुर रे होइन तल गफर चाहिँ कसले सिकाउँछ हो भनेको चाहिँ खतरा लागेन दाइ हँसाइ साले गाला रुन्किनी गरी हँसाइस् नि साले हिँड्यौ भोलि बिहान बबीलाई गुड मर्निङ भनेर जानु छ कति बजाउनु पर्ने हो तँलाई हाते किन घन्टी बजा तेरो बाबुको घरमा घन्टी बजा ओ दाइ भयो बिचरा बच्चा छ कहिले काहीँ गल्ती गरिहाल्छ नि बच्चा भएर घरमा बस्नु पर्दैन रातभरि घुम्ने हो यसरी चोर हो कि क्या हो तिमीहरू रिसाउनु न दाइ रिसाउनु त हामीलाई पनि आउँछ नि चोर भए त चोरेर भागिहाल्छु नि तसँग गफेर बस्छु त माछिस के भने
बॉबी दीदी, ओ बॉबी दीदी, मेरी प्यारी क्वीरिनी दीदी। गोरे आंटी, ओ गोरे आंटी, गोरे आंटी। ओए, चुप लग। आफूसे ह्याङ्गओभर भएर पनि आइरहेको छु। ऊ चाहिँ फुवा सुतिरहेको होली के? हेर त बॉबी दीदी, बॉबी दीदी। अरे हिजो त यहाँ गोरे थियो, आज त हप्सी भएछ दाइ। गरिबको छोराको पेटमा 1 लाख बजारी हालिने। यो भगवानले देखिसकेन काम गरेर खाएको। अब के गर्ने होला है दाइ? पिस्तोल हेर्दा पनि इङ्ग्लिस जस्तो छ यार, इङ्ग्लिस। यही भए पनि राख्नु पर्यो। जमिन ए सुन, यो लफडामा बस्नुहुन्न के? बुझ् तैँले 3000 पनि माया मारिदिएको। यो कालेलाई लैजानु पर्यो दाइ, हिजोको गोरेको जुम्लिया रहेछ यो। बोरे गरे नि, बुढीले ओभरडोज हाने जति छ। थाहा छ तँलाई? जाउँ बाहिर गएर पसलबाट पुलिसलाई फोन गरिदिउँला। त्यसको काम गर्ने आइहाल्छ नि 10 बजीतिर पुलिस। त्यो त हो। ओहो विमल, तिम्रो कस्तो राम्रो घना कपाल। केही महिना अघिसम्म मेरो कपाल नै थिएन। यो बाक्लो घना रेशमी कपाल जादु बहारले गर्दा हो। म तिम्रो साथ छु, त्यो पनि जादु बहार तेलले गर्दा हो। जादु बहार तेल 100% कपाल उमाल्ने ग्यारेन्टी। ओहो विमल, तिम्रो कस्तो राम्रो कालो घना कपाल। छ्या, जोत्ती गर्दा पनि नहुने कस्तो खालको एड हो यो। झन्डु बहार कि जादु बहार? जादु बहार तेल 100% कपाल उमाल्ने ग्यारेन्टी। सुदामाथि नजर राख। हो नि, इन्डस्ट्री यस्तै छ कि ब्रो। पहिला लगानी गर्नुपर्छ,
एकचोटि भाग्य चम्केपछि त पछाडि फर्केर हेर्नै पर्दैन। कति त कति हिरो बन्न कति सुरुमा हाल्नुपर्छ? तपाईँ 10 हाल्नुहोस् कि स्टोरी रेडी छ। रेखालाई यो नितेश देवले भनेपछि नाइ भन्न सक्दैन। डिस्ट्रिब्युटरसँग पैसा उठाउने फिल्म पहिल्यै बेच्ने हो कि ब्रो। पहिले बेच्न मिल्छ? ल ब्रो, कुन जमानामा हो? रेखाको टाउको राखेपछि त हलवालाको लाइन लाग्छ, लाइन। योभन्दा पहिले तपाईँले कुन फिल्म बनाउनु भएको रे? त्यो एक दिन 12 घन्टा अहिलेसम्म फ्लेक्समा झुन्डिरहेको छ। यो वर्षको सुपर हिट फिल्म हो नि। ओ काले हजुर दाइ त्यो 1.5 दिने फिल्म हिट भएको? कहाँ हिट हुनु दाइ? 80 मा किनेको टिकट 50 मा बेचेको, खत्तम छ, घाटा लाग्यो। नेपालमा मान्छेहरूले बुझेनन् के मेरो फिल्म। दुबई, कतार, मलेसिया, हङकङ, अफगानिस्तान, पाकिस्तान, श्रीलङ्कामा धरि सुपर डुपर हिट भएको मेरो फिल्म। अहिले त गरिबको छोरासँग पैसा छैन डाइरेक्टर साहब, तर एक दिन पैसा कमायो भने हिरो खेल्ने विचार छ। ल त लागे म अहिले आफ्नो त भिनाजुलाई भेट्न जानुपर्ने छ। ओके डाइरेक्टर साहब, भेट्दै गरौँला। सम्झनाको पछ्यौरी तिम्रै ढोकामा अल्झियो, नचाहेर नि साथी पुरानो घाउ बल्झियो। हलमा झगडा पऱ्यो सर। सर, घटनाको प्रकृति हेर्दा केस हत्या जस्तो देखिँदैन। घरको राम्रोसँगले खन्तलासी गर्यौ? सबै भइसक्यो हजुर। कुनै प्रमाण जसले हामीलाई अरू सम्भावनातिर इङ्गित गर्छ? बाथरुमभरि खाली सिरिन्जहरू छन्। ड्रग्स ओभरडोजको केस जस्तो छ सर। अरे भाइ, नथुसँग सम्पर्कमा बस्नु पर्यो, बुझ्यौ? लाइक ओल्ड टाइम्स चक्लेट पनि छ। अनि डिरेक्टर भएछौ, गर्लफ्रेन्ड होला नि?
मोडल एक्ट्रेस? आई एम सिङ्गल, मोडल एक्ट्रेस कोही पनि छैन। आजकल सबै डिजेहरूले रिमिक्स एल्बम निकालिरहेछन्। तिम्रो त्यस्तो प्लान छैन? म म्युजिक भिडियो बनाउन हेल्प गरिदिन्छु नि। बोलिराख। तिमीले हेरेकै छैनौ, के बोल्ने? स्कुलको बेलाको गफ गर न। को कहाँ छन्? यता हेर न मलाई नै। 2 चोटि भेटेको छैन, यताउति हेर्न थालिसक्यौ। स्कुलको गफ रे, के भन्ने? दाजुभाइले रेस्टुरेन्ट चलाइरहेछ, किरणलाई त तिमीले भेटेकै होला, म्युजिक लाइनमै छ ऊ पनि। अनि केटाहरू कोही अमेरिका, कोही अस्ट्रेलिया, प्राय सबैले बिहे गरिसक्यो। अब त धेरै भेटघाट भनेको त्यही फेसबुक, ट्विटरहरूमा मात्रै हो। अनि हाम्रो स्वप्निलको छोरा छ नि, स्वप्निल, उसको छोरा पनि हाम्रै स्कुलमा पढ्छ, नर्सरीमा। अनि अरू? रोजी छ नि, रोजी, तिमीले चिन्छौ नि, उसले पनि हाम्रै स्कुलमा पढाउँछ, आफू पनि पढ्दैछ के अरे। बाई। अनि चकलेट नि? नेक्स्ट टाइम। नाइस सिइङ यु। नाइस सिइङ यु टु। बिल ल्याउ न भाइ। म्याडमको पनि हो। अनि लखुरको लिएर आऊ। पान पराग दिमाग खराब भनेको यही हो के? चोक्टा खाना गएको बुढी झोलमा चुर्लुम्मै डुबी कानमा। लाटो खान्छ एक बल्डेङ, बाटो भिरबाटै खस्ने। अब भिरबाट खस्न लागेलाई ओल्यान थाप्न आउँछ। फोन लगा त दोस्तलाई। जवानी जाने मन हसीन दिलरुबा, शिकारी खुद यहाँ शिकार हो गया। हेलो, यहाँ कुरा गर्नु ल। खुबलाई दोस्त यार, खोइ के भयो? उता सरकारी मान्छे आएर गडेङगुडुङ गरेर लिएर गए रे सबलाई। थाहा पाइसके, काम हुन्छ। ल साथी, अलि बल गर्नु पर्यो के? खेलाडी फेरि काठमाडौँको मात्रै होइन, इन्टरनेसनल हो, त्यो पनि डेन्जर। खुबलाई तँलाई साथीभाइको माया छैन यार। राख। घन्टी बजाएको न्युमा सानो ठ्याकठुक परेको कुरा हो। त्यति कुरामा न्यु खोज्न आउने? पुरानो दुश्मनी निकाल्न खोजेको जस्तो छ। पहिला जस्तो केटीहरूलाई जिस्काएको न्युमा, आँखा तरेको न्युमा, कुमकुम ठोकेको न्युमा मलाई झगडा गर्नु छैन। साला भन्थे कुबेरलाई। कुबलाई भन्छन् आजकल त्यसलाई। जसले जे भने पनि कुबेर लामी छाने त हो नि त्यो। हामीले पनि एक हात लडाएको त हो नि यार। मैले भनेर त्यसले सुन्दैन। बरु त 2-4 दिन अन्डरग्राउन्ड हो न, पछि कुरा सेलाइहाल्छ नि। काम गरेर खानु परेन? बसी पैसा आउँछु कि क्या हो गरिबको छोरालाई? तर त्यसले जाइ लाग्न आयो भने त म कसम त्यसलाई छोड्दिनँ। पहिला जस्तो होइन के दर भने, हातले भिड्ने दिन गयो, अब त हतियार बोकेर आउँछन्। छोड्दै यस्तो मुला कुरा। गुलेली हो र हातमा बोकेर हुन्छ? छाती हुनु पर्यो नि, छाती। त अलि लिडे गर्छस् के? आजकल खेल अर्कै छ। अहिले मैले तँलाई भेटेको देखेँ भने मलाई समेत छोड्दैन, कुनै पनि बेला ठोकिदिन्छ। मैले भन्ने त्यति नै हो। तँसँग सल्लाह पो गरेको त। कहाँ हराउँछ यो घरिघरि? यहीँ त जुनी दिदी, कहाँ के लानु पर्यो भन्नु त? सुन्न, भोलिको लागि टिकट मिलाइदेन, नाइट सोको। एउटै फिल्म तँलाई कचोटि हेर्नु पर्यो होला। अस्ति रिचासँग हेरेको, भोलि फेरि निशासँग कुरो मिलाएको छु कि। मिला न। ल काललाई भनिदिन्छु म, हेर्नु जा। सुन त, मसँग हतियार छ, गोली चाहिँ कहाँ पाउँछ? नथु हाम्रो त सिंह नै।
हामी भने यसलाई आफ्नो सम्झने, तँ भने हामीलाई फरक व्यवहार गर्ने। सुनिनुहोस्, नुनको मात्र सोझो गरेर भएन, गुण पनि त तिर्नु पर्यो नि। अलि फिल्मी छ के यो मान्छे, धेरै फिल्म हेर्छ। याराना दोस्ताना, हामी साथीभाइ, मेरो एउटा साथी छ। केही कुरा पनि चुहाएको छैन, खालि होस गरेर बस भनेको मात्र हो। त्यसले बोलाएर म भेट्न गएको, केही पनि भएको छैन। केही हुनुपर्ने छ र? राजनीति हो र यो? वार्ता गर्ने, हडताल गर्ने, मिल्ने छुट्टिने, काम गर्ने कसैको, भक्ति गर्ने साईको। तँलाई मार्न त मन थिएन सुदामा, तर कुरा इज्जतको रह्यो। समयको खेला प्रभुको लीला अपरम्पार छ। एक सेकेन्ड तलमाथि हुँदैमा खेलको नतिजै फेरिन्छ। अब त्यो कालालाई के भन्ने? अब यो सब खेल तैँले नै बिगारे हो, तैँले सम्हाल्न पर्छ, बुझिस्? जति टेन्सन बढ्छ त्यति पेट गुडगुड गर्छ ममफुली। त्यो खुबलाईको शक्तिले पनि भ्याने जस्तो, बुझिस्? त्यो साला गल्लीको डनलाई समेत समाउन सकेन, अन्डरग्राउन्ड भयो। मेरो माललाई मजाले सिरानी बनाएर सुतिरह होला गधा। कल करे सो आज कर,
आज करे सो अभी कर भन्छन् नि, त्यो हिजो राति मात्र मैले सपनामा त्यो राँड बुढी मरेको देखेको भए अनि त्यसरी माल गायब हुन्छ भन्ने थाहा भए 2-4 जना ट्यापटुपेहरू पठाइदिन्थे नि म तसँग। के तेरै काम हो? मालनी गायब, मान्छे पनि खलास। कहाँ दाई, हजुरलाई डबल क्रस गर्न कहाँ त्यत्रो आँट आउनु दाई? एक मनले त त्यो गोरिनीको घाँटी बटाउनु जस्तो रिस उठेको थियो दाई, तर हिम्मतै गरिएन। हातमा पिस्तोल बोकिराखेको थियो दाई। के बोकिरहेको थियो त्यसले हातमा? पिस्तोल बोकिराखेको थियो दाई। के रे, पिस्तोल थिएन रे? पक्का हो? ल मलाई बुझेर खबर गर्नु है। ए पिस्तोल होइन त, मनमा पाप त पलाएको रहेछ नि यहाँको। पिस्तोलले पो रोके रहेछ त लालच। तर त्यो खैरी मरेको ठाउँबाट पिस्तोल भेटेन रे, बुझिस्? माल मात्रै होइन, पिस्तोल पनि गायब छ, बुझिस्? तैँले मेरो सिकाऊ। त्योसँग पिस्तोल पनि छ र त्यसको ज्यानलाई खतरा पनि छ भनेपछि त्यो एकचोटि नथुका अवश्य पुग्छ। नथुलाई फोन लगा। के हुन्छ यो? आफै दबा क्लच र ब्रेक कुहिएको ठाडो यस्तो दबो मोर्या भैँसी कराए जस्तो खुइ खुइ गर्छ। यत्रा चला तेरो बाउको। सिंगाने नभन्न, कत्रो इज्जत छ मेरो यो देशमा। पुरानो यार होस् नि त बिर्सिस पुराना ती टिकट बिक्री गरेका दिनहरू। तेरो नामै टिकट ब्ल्याक गर्दै गरेको फिल्म हो दर्पण छाया। दिलीप राय माझीले राख्दै होइन तेरो नाम। अहिले त तिनै फिल्ममा आउँछन् मौका, फाइट सिनमा बन्दुक चाहिन्छ भनेर। भन के काम ल्याइस्? सुदामाको कुरा थाहा पाइस् होला नि? थाहा छ, दुःख लाग्यो यार, तर के गर्ने, जसको जस्तो काम उस्तै भाग्य। म पनि धरापमा छु अहिले। मलाई यसको लागि सामान चाहिएको छ। के गरौँ यार, गरिबको छोरो मुस्किलमा छ अहिले। तर केही गरे त फसिस् भने मलाई नफसानी फेरि। ल कति? लैजा, सिंगानेको तर्फबाट तँलाई उपहार। पुरानो यार नि त मेरो। अब कता जान्छस् त? त्यही त हो नि, मूलको पानी, मुलाको चाना अनि खोलाको माछा खान जान्छु। ल गएले। हेलो डिएसपी साहब। भन रफी, के छ? दर्पण छाया आथ्यो, उसले गन लिएर गयो। हेलो नेताजी। भन रफी, के छ हाल खबर? ठिक छ। दर्पण छाया आथ्यो, गोली लिएर यहाँबाट गयो, गन लिएर पनि गयो। कथा पुरै फिल्मी भयो के। घैँटो फोर्ने पनि उही, माखन चोर पनि उही, अनि 12 वर्ष राधा कसकी भनेको उही नन्दलाल। पुरै डर्टी पिक्चर्स बन्ने भयो के यसमा।
राख्न। जोसमा केही कमी आयो कि भनेर यो चाहिँ बैना ल्या। केही गर यार कुप्ला। कलियुगको काल बेला पाप के हो पुण्य के हो, अँध्यारो छ तामिलो छ, तर काम हुन्छ। पक्कै हुन्छ नि त्यो त, तर मलाई अलिकति हतार छ के। पार्टीहरूसँग कुरा बिग्रदो छ। अनि केही खबर आयो? आउँछ, सधैँ हराएर कहाँ जान सक्छ र। छायामा नजर छ, अँध्यारोमा बेला बेलामा हराउँछ, तर सधैँ लुकामारी खेल्न कहाँ सकिन्छ र, होइन? नामै त दर्पण छ। माछो माछो भ्यागु त खेल्याएको ए तिम्रै भरमा छु। छिटो गर के, मलाई त्यो ब्लड डोनेसन कार्यक्रममा चिफ गेस्ट बनाछ क्या। रक्तदान जीवनदान। बाई। गाले यसको आँखामा हेर, आगो बलेको छ आगो। आँसु पनि छ, तर यसको आँसुले पेट्रोलको काम पनि गर्छ। कति हतार गरेको यार। गाउँ आएपछि गाउँको चाला गर्न, गाउँमा घन्टी बजाउन जानु पर्दैन क्यारे। ए ल ल पारी साइली दिदीकोमा गएर म खोया बिर्के लिएर आउँछु है। ल ल दाइ तपाईँ फिल्ममा साँच्चीकै हिरो भएपछि चाहिँ रोल मैले नि पाउनु पर्यो नि। ठिकै भन्छ नि सरको एक्टिङ त म गरिहाल्छु नि दाइ। धुर्मुसेको त यसले ठ्याक्कै गरिदिन्छ। गाउँबाट आएका तरुणीहरूलाई हँसारै मारिदिन्छ। गरिबको छोरालाई कहीँ गए पनि सुख।
यसलाई जिउँदै समात्नुपर्छ। काम लागेनस् त ड्याड हुइचिङ लामा। लोभकै कारण काला कृष्णहरू राता चन्दनको गुप्त व्यवसाय गर्छन्। लोभकै कारण काला कृष्णहरू राता चन्दनको गुप्त व्यवसाय गर्छन्। पैसाकै लागि कुटिल चाणक्यहरू भ्रष्टाचारको गुप्त खाका कोर्छन्। यही पैसा कहिले हेलो भाले भाइ सुन त पैसालीले फोन गरेको थियो यहाँ त्यो त भागेछ नि त्यहाँबाट। त्यो के त्यो बनेको छ सद्भाव सल्काएर खरानी पार्ने सलाइको बारुदी खाटा बनेको छ। पैसा प्रलोभन र मानिस एक अर्काका पर्याय। धन्यवाद। त्यो 2 पैसे खाते तर्पण छायाले नि कति दुःख द्या। यो मुला माम फुली कुब्लाइको पनि नामै मात्रै ठुलो, काम भने केही गर्न सक्या होइन। अब यसलाई कसरी सम्झाउने होला? I can't understand about what you are talking. No problem. 3 days time. 3 days. You mean you need 3 days more? Yes. Come on, tell me what is going on. के भन्छ यसले? तिमीहरू के गरिराको भनेर सोध्छ। बिग टेन्सन, माई प्रेसर बढ्यो, पेट आउट, भेरी बिग टेन्सन माई फ्रेन्ड। ओइ त 8 कक्षा पास भने होइन, अङ्ग्रेजीमा भन्नेलाई सम्झा न। केटाहरू पछि लागिरहेछ माल गायब भन्न सम्झा। माल म्याजिक एन्ड फुस नो एयर and boys after What do you mean by magic? Yes, magic. You mean vanished? Yes. 2 bears, 1 black and 1 white, and we find 1 man. 2 bears. 2 circus. No magic, circus. Bears. सर्कस हेरे जस्तो भयो यसलाई। तँलाई र मलाई जोकरी ठान्यो। सानो कुरा बिग्रिया हो, अब कुरा मिल्छ भन्नेलाई सम्झा। No circus. Small mistake. Now talk and okay. Yes. Okay. Yes. I'm not wasting my time anymore. Either you do this or let's concern. Is this okay? 3 days. Only 3 days. 3 days. 1 hand. I give mal. Okay? अर्को ह्यान्ड यु गिभ मी $. ओके हात देखाले। ओके see you. साला जुन दिनदेखि मैले त्यो फिल्ममा लगानी गरेँ नि, त्यो दिनदेखि मलाई दशा लागिराखेको छ फिल्ममा। अनि के त मेरो सालोले भिनाजुको कथामा फिल्म बनाउनु पर्यो भनेर पैसा लगाएको थियो।
नाम फुली 1 दिन 12 घन्टा भन्ने फिल्म चुर्लुमै डुबायो नि खत्तमै पारे। अब हेर त्यो कुबलाईबाट काम हुँदैन, त्योसँग पैसा फिर्ता माग है। म ठुल्लालाई भनेर भित्रभित्रै कुरा मिलाउँछु। साला यो देशमा सरकारी काम गर्न पर्यो नि कति गाह्रो छ। बहुत खराब तलदेखि माथिसम्म मिलाउनु पर्छ। हाई वैशाली, मैले तिमीलाई कतिचोटि फोन जुत्ता चाहिँ दिनु न। अनि तिमीले फोन नै उठाएनौ। मैले कल ब्याक गर्छु भन्ने सोचिरहेको थिएँ। सोचेको थियौ हो र? पछि बिजी भएर नगरेको होला होइन? बिजी पनि भएँ, फेरि तिमीले कल गर्छु जस्तो लाग्यो। धेरैचोटि कल गर्नु पनि डर लाग्यो। 23 मिस कल, कोही त रिसाउँछन् नि। मिस्ड कलदेखि रिसाउँछ अरे? हो र? म तिम्रो मिस कलदेखि कहिले पनि रिसाउँदिनँ। आई प्रमिस। इट्स ओके। खोइ त मेरो चक्लेट एन्ड रोज। ए त्यो त घरमै छ, म ल्याइदिउँ घर गएर? पर्दैन, फेरि भेट भयो भने। आई निड टु गो। अनि अब कहिले भेट्ने त? तिमीले खोज्न सकिहाल्छौ नि आज जस्तै। आकाशैमा चिलुड्यो फनना मेरो छैन भना। आहै मेरो पनि बानीले मुर्छै पारी सुनके सरी नानीले परेवाको छ जिस्किने बानीले मुर्छै पारी सुनके सरी नानीले परेवाको छ। ए माया लडिन्छ समौ मेरो हात, ए माया लडिन्छ समौ मेरो हात। फुल्छ भने जवानी फुल्लाले उठको हाँसो मैलाई पैचोले परेवाको छ जवानी फुल्लाले उठको हाँसो मैलाई पैचोले परेवाको छ। ए माया लडिन्छ समौ मेरो हात, ए माया लडिन्छ समौ मेरो हात। आहै पानको पात
हुन्छ सब। डर लाग्दैन तिमीलाई कहिलेकाहीँ? कसैलाई पनि आफ्नो नसोचेर त त्यस्तो भएको। होइन, मायाको कुरै बेकार छ। के नै सोच्नुपर्ने छ र? तिमीलाई पहिला नै भनिसकेको छु, सबै आफ्नो नियममा बाँच्ने हो। ल म जान्छु। थोरै त माया लाग्छ होला नि? लाग्छ, यति थोरै कि त्यो मेरो कमजोरी बन्न सक्दैन। अर्जुनको फोन छ। म भेटेरै कुरा गर्छु। के भन्छ त्यो? लालचमा चुर्लुम डुबेपछि लाज कहाँ बाँकी हुन्छ? दर्पण छाया फेरि गायब छ। यसपालि गायब भएको होइन, गायब गराइएको हो। खेल अझै बाँकी छ। इमान्दार छस् के खुबलाई त। त्यही भएर त म सबै आफ्नो काम तँलाई जिम्मा लाउँछु। अनि मेरो पैसा खोइ त? सास त राम्रोसँग फेर। कति हतार गरेर बोलेको। के गर्नु, संसारिक सुखमा नफस्नु भन्थे, आफूलाई पैसाको नसा लाग सकिएन। एक दिन यही पृथ्वीमा हावा, माटो र पानीमा विलिन हुनु छ। गीतामा लेखेको छ। तिमीले के ल्याएको थियौ र आफ्नो भन्छौ? ठिक कुरा हो, ल्याएको त कसैले केही पनि होइन नि, तर मैले मेहनत गरेको छु। अब नोक्सान त मलाई भयो होइन? त्यसो भए मेरो मान्छेको जिन्दगीको मूल्य चाहिँ कति? व्यापार हो, व्यापारमा घाटा नाफा त हुन्छ नि कुबलाई। र यो काम बनेको भए म तँलाई तेरो हिस्सा दिन कहाँ कन्जुसाइ गर्थेँ? बेमानीको खेलमा इमान्दारीको नियम कुरा मिलेन तसित। थाहा थियो तैँले यस्तै कुरा गर्छस् भनेर। साला, तेरो यो डरको व्यापार अरूसँग गर। मलाई डर देखाएर मेरो पैसा खान खोज्दै चिनाछस् मलाई। मैले चाहे भने त जस्ता अरू 50 जना खडा गर्न सक्छु, र मैले चाहे भने त जस्ताहरूलाई गल्लीका भुसिया कुकुर बनाएर राख्न सक्छु। बुझिस्? तैँले गलत गर्न खोजिस् के कुबलाई? तैँले मेरो शैतानी देखेको छैनस् के कुबलाई?
दाइ मैले होइन दाइ मैले के पनि गर्न सक्छु दाइ मैले गरेको होइन दाइ यो दाइ मैले के पनि गर्न सक्छु दाइ मलाई थाहा छ तैँले गरेको होइनस्। मैले के पनि गर्न के भन्छ त केटा? त्यही पिस्तोल एउटा लग्या हो भन्छ सर। त्यसको कुरोमा विश्वास लाग्यो त? खै 3rd डिग्रीको टचर त गरेको छैन सर, हँसी मजाक गर्दैछु। जेल जान्छस् भनेको कुरो यहीँ मिलाउनु पो भन्छ। गरिबको छोरालाई हात हतियार, खर खजाना, लागु पदार्थ सबै मुद्दामा थुन्ने भयो। गए जिन्दगी, बनिएन हिरो। कस्तो गुनै गु भएको ठाउँमा ल्याएर राखेको, सासै फेर्नु गाह्रो भयो। हे, जेलभन्दा त्यो ठाउँ ठिकै छ नि, बुझिस् तैँले? जेल? म त सानै छु, मलाई त लान्न होला नि है दाइ? लान तँलाई, बरु त बेला बेलामा भेट्न आइज नि, बुझिस् तैँले? जयपाल साहब, कडा हो, डिएसपी साहब यहीँ बस्नुहुन्छ। गएर लोकल कुखुरा र दारुबारुको व्यवस्था गरेर आउने है। हस् सर। कुरो मिलिहाल्छ नि, माया गर्नुपर्छ कि माया, संसारलाई जित्नुपर्छ मायाले। आखिर हामी एउटै परिवारका सदस्य त हौ नि, फरक खालि वर्दी र गर्दीको मात्रै छ क्या। ए केटा, त्यसको पट्टि खोल्दे त। यो कुर्सी त्यहाँ राख्छ। लामो कुरालाई अब छोटो पारौँ है। माल कहाँ छ? कुन मालको कुरा गर्नुभएको फेरि? तैँले त कुहिरेको घरबाट पिस्तोल चोराउँदाखेरि माल पनि उडाएको थिइस् नि, हो त्यही मालको कुरा गरेको। अरे आफूले पुऱ्याएको सामान म किन उडाउनु? ए केटा, यसले त म आफै माल पुर्याउने गर्छु पो भन्छ त, के हो कुरो? यसले नाम नखुलाएको कालो पदार्थको कुरा गरे होला। यो त्यसको सान्तिनु सप्लायर नै हो नि। ए, मैले त्यो मालको कुरा गरे होइन, मैले त अर्को मगो खालको मालको कुरा गरे के, जुन आफै इन्जेक्सन लाउँछन् नि, हो त्यही। कसम साहेब, गरिबको छोराले खान नपाए पनि त्यस्तो कुबलो काम कहिले गर्दैन। कुकुल भन्दै त सरलाई, हामीले त्यसको ज्यान बचाएको हगि? हो त, यहीँनिर इन्जेक्सन खोपेर खप्लक्क सुतिरहेको थियो। त्यस्तो त अरूले सप्लाई गर्छ साहेब। होइन, उनलाई किन माल सप्लाई गर्नु पर्यो? ऊ त आफै मालिक हो। हेर केटा, त्यहाँबाट उसको माल र पिस्तोल हराएको छ। त्यहाँबाट निस्किने तिमीहरू अन्तिम 2 जना हो। अब त्यसलाई चराले हुइँ उडाएर आकाशतिर लगेन होला। यसो दिमागमा प्रेसर लगाएर हेर त, केही याद आउँछ कि? यादै आएन। बुढी सेल्टिसकेको थियो, मैले 3000 रुपियाँ लिनुपर्ने, त्यसको सट्टा मैले पिस्तोल बोकेर आएको। पापै लाग्यो नि गरिबको छोरालाई। मरेको मान्छेको धन सम्पत्ति लिनु हुँदैन भन्थे। अनि त्यही एउटा कालो भालु ल्याएको त हो नि। त्यही त हो। के त्यही त? त्यही नै हो। र ल, त्यही नै हो। त्यही नै हो रहेछ, त्यही त रहेछ त। बल्ल कुरा मिल्यो। अब भन, त्यो कालो भालु कहाँ छ? मैसँग छ। तैसँग छ? हो, त्यो कालो भालु अब यहाँ ल्याउनु पर्यो। ए गुगुले, जाउँ अब। त्यो भालु ल्याएर सरहरूलाई दिइसकेपछि त राति राति हामी घन्टी बजाउनु पर्छ है, बुझ्दैले? पहिला यो हतकडी त खोलिदिनु न। अहिलेलाई के अरे यो भाइको नाउँ? दर्पण छाया। दर्पण छाया। अहिलेलाई दर्पण छाया मात्रै जाने। जबसम्म त्यो माल यहाँ आउँदैन तबसम्म यो यहीँ बसिरहन्छ। माल आएपछि 2 जना जाने, जति मन लाग्छ त्यति घन्टी बजाइरहने। के गर्नु, मान्नै परेन।
केही हुन्न हो, मलाई हिंसा मन पर्दैन। हामी काका भतिजा यहाँ कुखुरा पोलेर खाँदै गर्छौँ, तिमी त्यो काम सकेर आऊ। हस् सर, हस्। हुन्छ सर। अनि त्यो थाहा छ होइन? हजुर थाहा छ। धोका दिनेलाई के भनौँ र खै, खोज्दा खोज्दै भेटिएर परमला नि रोइ। म पनि यो सँगै जानुपर्ने थियो कि? पर्दैन, नेपालीहरू त्यति बेइमान पनि छैनन्। मन भन्ने चिज छ नि, यसमा माया भन्ने चिज हुन्छ के, त्यसैले त्यो अवश्य फर्केर आउँछ। ढुक्क भयो। बरु त्यो कालेको पत्तो लाग्यो होइन, त्योसँग कुरो मिलाएर यतै बोलायो। हुन्छ सर। बस बिहानै जानु पर्ला। गोकुल खै त? बेलुका आउँछ। सँगसँगै गएर छुट्टा छुट्टै आउने? गोकुल कुखुरा खान बसिरहेछ, भनिहाल्यो नि आउँछ भनेर। किन लानु पर्या हो त्यो? त्यतिकै ल्याउँछन् लान्छन्, के को तमासा गरे हो यिनीहरूले? यिनीहरूको कुरै बुझ्दिनँ म। दुनियाँलाई सोझो काम गरेर भए छ। त्यो एक नम्बरको गिलास देऊ त। बिहानै? आज दिन अलिक चर्को होला जस्तो छ। हल्का जिउ तताउनु पर्यो। खानेकुरा केही पाकेछ? आलु बसेला छु भर्खर, केही पनि छैन। ल त्यो नुन र खुर्सानी हाल त। अलिअलि पैसा राखिदिएको छु डलर साट्नु। सम्मना अब कहिले फर्किन्छु? भोलि बिहानै उठ्छु अनि आकाशमै हराउँछु। साला खुदाले चाहेपछि गदाहरूको के लाग्छ? सही सलामत त छस् त? यसपालि मलाई गोली मात्र होइन, हतियार पनि चाहिएको छ यार। तेरै हो, छानेर लैजा। ठुलो होइन, सानो हतियार चाहिएको छ यार। सानो तर खतरनाक। मलाई तिम्रो भाइको बारेमा थाहा थिएन। ठिकै छ। We're out of touch for a long time.
तपाईँलाई सबै कुरा कहाँ थाहा हुन्छ र? ठिकै छ, म पछि कल गर्छु नि, जाऊ। केटाहरू पत्ता लाग्यो, तँ आउनु पर्छ। केटाहरू कहाँ छन् सबै पत्ता लगाइसकेँ मैले। यही त हो माल। मैले मेरो बाचा पुरा गरेँ, अब तपाईँको पालो। ए भाइ, यो बन्दुक नताक्न हौ, मलाई बारुदको गन्ध ठ्याम्मै मन पर्दैन भने। ती पुलिसलाई गन ताक्छ? Very good man, but तिमी पनि आयौ? तपाईँलाई थाहा छ नि सर, मलाई बिस मन पर्दैन। हेलो हेलो, अलिक पर्सनल बनायो क्या तिमीले कुरालाई। अब बिस त मलाई पनि कहाँ मन पर्छ र, तर के गर्ने, अब कसैले नालीको किरै हुन मन पराउँछ भने हामीले मात्र किन रोक्नु पर्यो? तपाईँ समेत किन? यति ठुलो सरकारी सिमेन्ट कारखाना त बन्द भइसक्यो भने म त जब एउटा सरकारी कर्मचारी मात्र न हो, त्यसमा पनि रिटायर हुन जम्मा 6 महिना मात्रै बाँकी छ। अनि आफ्नो भविष्यको पनि त ख्याल गर्नु पर्यो नि, होइन त इन्सपेक्टर वैशाली? पुरानो सिमेन्ट फ्याक्ट्री चोबार। हेलो पुलिस कन्ट्रोल। चारैतिरबाट घेर खिच्दा।
के गर्ने मोटे हल्लिँदै हल्लिँदैन मुला डल्ले यो फिल्म हो चलाइन पैसा दिमाग लगा दिमाग तैँले फिल्म हेरेको छैनस् फुच्चे ब्याग खुरुक्कलाई ब्याग दिन्छस् कि गोली खान्छस् तैँले खोजेको सामान मसँग छैन कुलाई कुरा पैसाको होइन इज्जतको रह्यो दर्पणे तैँलाई छोड दे र त्यो माल मलाई दे तँलाई मार्न त मलाई मन थिएन तर के गर्ने तैँले मेरो सम्पूर्ण राज थाहा पाइसकिस् अब त बाँच्नु भनेको मेरो लागि खतरा होस् त्यसैले त मर्न जरुरी छ
वैशाली आर यु ओके? कालोमा त के थियो यो गोरेमा नि पक्कै के हुनुपर्छ दाइ ल ल ल दाइ बिस्तारै हेर्न बिस्तारै दाइ छ ध्यान दे डलर इङ्ग्लिस पैसा डलर है दाइ कति हो दाइ गरियो